रातो सारी शृङ्गार सहित बसिरह्यो कथावस्तु विषय दर्शकमा आज पसिरह्यो दारी पात्र लजाइरह्यो पात्र स्वीकार्य गरे नातो सजिएको पात्रको मन एकोरो खसिरह्यो दारी पात्र आउँछु भन्थ्यो केहीले त रोकिरह्यो पर्दा पछि चुप्रै अनेक सङ्कोच बोकिरह्यो खुट्टा काप्यो थरथरियो नङ जिब्रो टोकिरह्यो नलागेको खोकी पनि एकोहोरो खोकिरह्यो कारण निकै लामो थियो जसले भाव पारेथ्यो केही समय वर्ष अघि उसले सम्बन्ध मारेथ्यो छुटो संसार भन्दा छुट्टै आफ्नो बसाइ सारेथ्यो एकान्तलाई भङ्ग पार्ने हरेक कारक तारेथ्यो निकै लामो आफैसँग हराइरह्यो आफैसँग बोल्न मन पराइरह्यो गीत बजायो एक्लै नाच्यो कराइरह्यो सम्बन्ध त्यो संसारसँग मराइरह्यो एकोहोरो सुत्यो रुन्थ्यो आँसु पुस्ने साथ भएन एकोहोरो प्रयास गर्यो बल्यो भाग्य माथ भएन एकोहोरो सम्झिरह्यो भगवान तिमी सुन्दैनौ र चट्ट संसार भुलाइदिने पशुपति नाथ भएन ईश्वरको मन्दिरमा जान पनि शङ्का लाग्यो अलपत्र जता त्यतै मृत्युबाट डर भाग्यो एकपटक त घोप्टो परी मुक्ति देऊ मृत्यु माग्यो सुनिदिने काल भएन काल बन्ने इच्छा जाग्यो शक्ति पनि हराए थियो आफै होस हराए झै हात पनि डराए थियो संसारसँग डराए झै आफूबाट पर भुइँमा फुत्त डोरी फालेर जीवन जिउन अघि बढ्यो पुनः मन पराए झै एकान्तमै हराएको उसको आत्मा चचल्कियो प्रतिज्ञा त्यो आफैसँग वचन लियो समुद्रको डर मान्ने समुद्रमै अचल्कियो भित्री मन काट्दै रुन्छ दाँत मात्र टल्कियो नाटक घर पाइला राख्यो गरी हेर्यो हिम्मत देखाउँछु म मेरो यात्रा मेरो वास्तव कीमत परीक्षामा पास भयो पहिलो पल्ट मुस्कुरायो एक शुभ उसको हात स्वीकार्यको पर्यो खत तस्वीर